लुम्बिनी र कर्णाली प्रदेशको मुख्य प्रवेशद्वारको रूपमा रहेको भेरी बबई डाइभर्सन यसै वडामा पर्ने गर्छ। भेरी बबई डाइभर्सन परियोजना यस वडाका नागरिकहरूलाई समेत यो परियोजनाबाट लाभान्वित भएका छन्। बबईदेखि पर्यटकीय स्थल लेक हात्तीखालको गिद्धे डाँडासम्म केबल कार सञ्चालन गर्ने योजना भेरीगंगा नगरपालिका र वडा नम्बर 5 को रहेको छ। यस वडाबाट निर्वाचित जनप्रतिनिधि साँच्चैकै यो वडाको विकासका लागि तल्लीन भएर लागिरहेका हुन्छन्। भेरीगंगा नगरपालिका वडा नम्बर 5 कालीदमारदेखि यस क्षेत्रका रमणीय ठाउँ र पछिल्लो अवस्थामा भौतिक पूर्वाधारमा निकै फड्को मारेको वडाको रूपमा समेत यो वडा रहेको छ। वडाको विकास र वडावासीहरूलाई सेवा प्रवाहका लागि दिनरात खटिरहन्छन्। भेरीगंगा नगरपालिकाको उत्तर पूर्वमा फैलिएको यो वडा कृषि र पर्यटकीय स्थलहरूको प्रचुर सम्भावना रहेको वडा समेत हो। यस वडाको लेक हात्तीखालमा रहेको गिद्धे डाँडा प्रमुख पर्यटकीय स्थलको रूपमा रहेको छ। पर्यटकीय क्षेत्र गिद्धे डाँडामा सिद्ध बाबाको मन्दिर मुख्य पर्यटकको आकर्षकको केन्द्रबिन्दु बनेको छ भने पर्यटकहरूलाई बास बस्नका लागि आवासको समेत व्यवस्था छ। त्यसैगरी प्राकृतिक भ्यू टावरबाट यस गिद्धे डाँडा पर्यटकीय क्षेत्रबाट बाँके, बर्दिया, सल्यान, रुकुमको सिस्ने हिमाल लगायतका स्थानहरूको अवलोकन गर्न सकिन्छ। यस वडामा रहेको कालीदमार अदुवा प्रशोधन केन्द्रका रूपमा चिनिँदै आएको छ। कालीदमारको मन्दिर तलपट्टि यस वडा कार्यालय रहेको छ। कालीदमार अदुवा प्रशोधन केन्द्रबाट यहाँका नागरिकहरू रोजगारी समेत पाएका छन्। भेरीगंगा नगरपालिका वडा नम्बर 5 20.32 वर्ग किलोमिटरमा फैलिएको छ। भेरीगंगा नगरपालिका वडा नम्बर 5 कालीदमार, लामेतडा, भरलेनी, सिरेनी र लेक हात्तीखाल मुख्य गाउँका रूपमा रहेका छन्। यी गाउँको भौगोलिक विकटता सँगसँगै पर्यटन प्रवर्धन र कृषिको प्रबल सम्भावना भएका ठाउँ समेत हुन्। यी बस्तीहरूमा पुग्नका लागि सडक सञ्जाल निर्वाचित जनप्रतिनिधिहरूले जोडेका छन्। हर्रे छिन्चु सडक खण्डको तल्लो भागमा भेरीगंगा नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय रहेको छ। यस वडा कार्यालयबाट सेवाग्राहीहरूलाई द्रुत गतिमा सेवा प्रदान गर्दै आएको छ। भेरीगंगा नगरपालिकाको दोस्रो कार्यकालका लागि पनि पहिलेकै जनप्रतिनिधि पुरै टिम सहित निर्वाचित हुनुले पनि यी जनप्रतिनिधिहरूलाई वडा नम्बर 5 का वडावासीले विश्वास गरेको मान्न सकिने प्रशस्त आधारहरू छन्। जनप्रतिनिधिले गरेका विकासका काम यस क्षेत्रको स्वास्थ्य, शिक्षा, कृषि र पर्यटन क्षेत्रको विस्तारका लागि जनप्रतिनिधिले गरेका कामबाट नागरिकहरू सन्तुष्ट रहेको भन्न सक्ने आधार मिल्दछ। अहिले जनप्रतिनिधि निर्वाचित भएपछि यस वडाको मुहार नै फेरिएको छ। भेरीगंगा नगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधिको अहिले प्रमुख प्राथमिकतामा बाटो, सिंचाइका लागि कुलो, बिजुली र लेक हात्तीखालमा रहेको गिद्धे डाँडा पर्यटकीय क्षेत्र प्रवर्धन नै प्रमुख प्राथमिकतामा राखेर काम गर्दै आएका छन्। भेरीगंगा नगरपालिका वडा नम्बर 5 को मुख्य बजार छिन्चु बजार हो। भेरीगंगा नगरपालिका वडा नम्बर 5 मा भएका विकास निर्माण र यस क्षेत्रको भौगोलिक अवस्था पनि रमणीय रहेको छ। भेरीगंगा नगरपालिका वडा नम्बर 5 को लेक हात्तीखालमा रहेको गिद्धे डाँडा 100 गन्तव्य पर्यटकीय स्थलमा पर्न सफल भएको छ। यस गिद्धे डाँडा पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटक घुमघामका लागि आउने गर्छन्। पर्यटकीय क्षेत्र गिद्धे डाँडा पुग्नका लागि पर्यटकहरूलाई सजिलो होस् भनेर 950 भन्दा बढी सिडी बनाइएको छ। यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुर्याउनका लागि बबईदेखि लेक हात्तीखालको गिद्धे डाँडासम्म केबल कार सञ्चालन गर्ने योजना समेत रहेको छ। निकट भविष्यमा केबल कार सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइएको भेरीगंगा नगरपालिकाका नगर प्रमुख यज्ञ प्रसाद ढकाल बताउनुहुन्छ। भेरीगंगा नगरपालिका वडा नम्बर 5 को समग्र विकासको अवस्था र गिद्धे डाँडा पर्यटकीय क्षेत्रको विकासका लागि लेक हात्तीखालको गिद्धे डाँडामा यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि गरिएको संवाद अब प्रस्तुत गर्दैछौँ। पर्यटकीय क्षेत्रको यो एउटा धर्मशाला मानिसहरूलाई आराम गर्नको लागि बनाएको यस भवनमा हाम्रा आदरणीय व्यक्तित्वहरू आउँदा यो गिद्धे डाँडा यो
मूल व्यवस्थापन समिति लगायत सम्पूर्ण लेक हात्तीखालवासी दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै हर्षित छौँ। भेरीगङ्गा नगरपालिकाको वडा नम्बर 5 मा रहेको गिद्धेडाँडा पर्यटकीय क्षेत्रमा आज हामी भेरीगङ्गा नगरपालिकामा विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन् र यस नगरपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको पर्यटन प्रवर्धनका लागि नगरपालिकाले कसरी काम गरिरहेको छ र आगामी योजना के छन् भन्ने विषयमा आज हामी भेरीगङ्गा नगरपालिकाको गिद्धेडाँडा पर्यटकीय क्षेत्रमा यो पर्यटन प्रवर्धनका लागि यो कार्यक्रम आयोजना गरिरहेका छौँ। र आजको कार्यक्रममा हामीसँग भेरीगङ्गा नगरपालिकाका नगर प्रमुख यज्ञप्रसाद ढकाल, उपप्रमुख धनसरा बोहरा, भेरीगङ्गा नगरपालिकाका वडा अध्यक्ष प्रेम सारू, वडा सदस्य गोरख खड्का, वडा सदस्य लोकबहादुर घरती, वडा दलित महिला वडा सदस्य खगिसरा नेपाली र विभिन्न राजनैतिक दलका प्रतिनिधि र स्थानीयवासी हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ यो रेकर्डेड कार्यक्रम हो। कार्यक्रमको सुरुमा म भेरीगङ्गा नगरपालिकाको समग्र विकासको अवस्था के छ र अहिले बजेट निर्माणको समय पनि आइरहेको अवस्था छ र विशेष गरेर भेरीगङ्गा नगरपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको पर्यटन प्रवर्धनका लागि नगरपालिकाले के कस्तो रणनीति बनाएको छ भन्ने विषयमा आज हामी भेरीगङ्गा नगरपालिकाका नगर प्रमुख यज्ञप्रसाद ढकालसँग विशेष कुराकानी गर्छौँ र उहाँले यो नगरपालिकाभित्र रहेको विकास निर्माणको योजना के छ भन्ने बारेमा जानकारी दिँदै हुनुहुन्छ। विकास निर्माणका योजनाहरूमध्ये छिन्चु बस पार्क रहेको छ। हामीले यो वर्षबाट सुरुवात गरेका छौँ, 2 वर्षभित्र त्यो सम्पन्न गर्छौँ। त्यसै गरी हामीले अहिलेदेखि मात्रै यो वर्षबाट भेरीगङ्गा नगरपालिकाको प्रशासकीय भवन स्थापना गर्दैछौँ र सँगसँगै यो क्षेत्रमा कालीदमार लेक हात्तीखाल सडक पनि सुरुवात गरेका छौँ र हामीले मैन्त्रणा क्षेत्रको ऐतिहासिक पर्यटकीय क्षेत्र के अरे डुमको डाँडा पर्यटकीय क्षेत्र पनि निर्माण गर्दैछौँ र मैन्त्रणा भेरीगङ्गा 9 मा नगरस्तरीय अस्पताल बनाउँदैछौँ। रामघाटको भेरीगङ्गा 11 मा हामीले एउटा यहाँको ऐतिहासिक क्याम्पस हिमशिखर बहुमुखी क्याम्पस पनि निर्माण गर्दैछौँ र रामघाटको 11 नम्बरमै हामीले भेरीगङ्गाको औद्योगिक क्षेत्र पनि स्थापना गर्दैछौँ। त्यसै गरी लेखपालमा हरिमन्ना गाँडा सडक पनि निर्माण गर्दैछौँ र दूरदरारमा हामीले बिजुली बत्ती पनि पुर्याउने प्रयास गर्दैछौँ र अहिले बजार क्षेत्र बढ्दै गएको हुनाले छिन्चु बजारको नजिक रहेको झिङ्गनारा क्षेत्रमा फोहोर मैला व्यवस्थापन गर्नको लागि प्रशोधन केन्द्र पनि निर्माण गर्दैछौँ र एउटा प्रदेशी स्तरको अस्पताल पनि हामी निर्माण गर्दैछौँ। छिन्चुमा एउटा अत्याधुनिक कभर हल पनि निर्माण गर्दैछौँ। हामीले आफूले मात्र यो सक्दैनौँ, भेरीगङ्गा नगरपालिका प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगमा यी सबै योजनाहरू हामीले बनाउँदैछौँ। यही सिलसिलामा भर्खरै हामीले वामै सर्दैछौँ। नेपालको अर्थतन्त्र अलि तल खस्किएको छ। यो सन्दर्भमा बजेटको पर्याप्तता छैन। हामी अहिले वडा नम्बर 5 मा छौँ। वडा नम्बर 5 को सन्दर्भमा कुरा गर्दा यो अलिक तल हाइवेले छोएको, अलिक माथि अत्यन्त विकट क्षेत्र र चाहिँ बबई क्षेत्र, अलिक समथर क्षेत्र गरी विभिन्न विविधताले यो 5 नम्बर वडा छ। हामी यसैमा छौँ। त्यसैले म यहाँको सन्दर्भमा कुरा गर्न चाहन्छु। यो 5 नम्बर वडाको मात्रै नभएर यो भेरीगङ्गा नगरपालिका सहित कर्णाली प्रदेशको प्रवेशद्वारमा रहेको ऐतिहासिक क्षेत्र यो बबई नदीदेखि उत्तरतर्फ र भेरी नदीदेखि दक्षिणतर्फ ठिक बीच सेन्टरमा यो निकै अग्लो चुचुरोमा यो गिद्धेडाँडा पर्यटकीय क्षेत्र रहेको छ र यसमा चुचुरो जस्तै डाँडा छ, खुकुरीको धार जस्तै डाँडा छ। त्यसमा चाहिँ उत्तरतर्फ बस्ती छ लेक हात्तीखाल रमणीय बस्ती, दक्षिणतर्फ गिद्धको वासस्थान, सधैँ गिद्धहरू बस्ने वासस्थान छ। त्यहाँ जङ्गली जनावरहरू पनि व्यापक तरिकाले हिँडडुल गर्छन्, बस्छन्, चरन चर्छन्। यो अत्यन्त रमणीय क्षेत्र छ। यसको माथि डाँडोमा सिद्ध बाबाको ऐतिहासिक मन्दिर छ। यो विगतमा हाट जाने भनिन्छ, बजार जाने क्षेत्रमा विगतमा उत्तरतर्फबाट दक्षिण नेपालगञ्ज हाट जाँदाखेरि हिँड्ने यो चाहिँ मूल सडक पनि हो। यो सेन्टरमा पर्छ। यो भारी बिसाउने क्षेत्र पनि हो र यहाँ वास्तवमा यो डाँडोमा काफल पनि पाइन्छ, गुराँस पनि पाइन्छ। अहिले पनि नजिक केही काफलका बिरुवाहरू फलिरहेका छन्। यस्तो रमणीय क्षेत्र, यो क्षेत्रलाई बनाउन सकेपछि यो धार्मिक तथा पर्यटकीय क्षेत्र र त्यति मात्रै होइन, शोध अनुसन्धान केन्द्र, विद्यार्थीहरूले पढ्ने रिसर्च सेन्टर, विद्यार्थीको लागि अध्ययन केन्द्र, कम्तीमा पनि 15-20 दिन यहाँ आएर कुनै विद्यार्थीले पढ्यो भने धेरै कुरा सिक्छ। सम्पूर्ण नमस्कार। यहाँले यो मिडियामा लिएर आज यहाँको विषयमा बोल्न दिएकोमा यहाँलाई धन्यवाद छ। सर्वप्रथम
मेरो यो म अलिकति चाहिँ यो वडा नम्बर 5 को अलिकति यो परिचय तपाईँहरूलाई दिन चाहेँ। यो भेरीगाँ नगरपालिकाको यो 13वटा वडा मध्येमा अलि यो सबभन्दा ठुलो वडा पनि हो, भूगोलको हिसाबले यो ठुलो वडा पनि हो। त्यसपछि लगाएर चाहिँ यो विकटताको हिसाबले भेरीगाँको 1, 2, 3 र त्यसपछिको यो 5 नम्बर पनि एउटा विकट वडामा पर्छ र यसमा एउटा चाहिँ हाम्रो यो पर्यटकीय क्षेत्र जो 100 गन्तव्य स्थानमध्ये यसमा एउटा चाहिँ यो धार्मिक पर्यटकीय क्षेत्र भनेर जुन यो माथि क्याबिनेटबाट निर्णय भएको कुरा यो 100 गन्तव्य स्थानमध्ये यो गिद्धेधारा पर्यटकीय क्षेत्र यहाँ छ। त्यस्तै गरेर चाहिँ यहाँ यो भेरी बबे डाइभर्सन गौरवको आयोजना यसै वडामा पर्छ, जहाँ कि यो भेरीगङ्गा 11बाट सुरु भएर भेरीको पानी खसी ठाउँ जुन यही वडा अन्तर्गत यही भेरीगाँ वडा नम्बर 5 को यो बबई हात्तीखालमा पर्छ। त्यस्तै गरेर चाहिँ यहाँ यो बर्दिया राष्ट्रिय निकुञ्जको यो पर्यटकीय क्षेत्र जुन राष्ट्रिय निकुञ्ज छ, बर्दिया राष्ट्रिय निकुञ्ज यही वडामा जोडिएको छ। यहाँ यो बबई नदी पनि यही वडामा पर्छ र चाहिँ यो जुन हाम्रो यो छिन्चु तोली खोलाको चाहिँ शिर पनि यही गिद्धे डाँडाबाट नै बगेर गएको यो चाहिँ छिन्चुको जुन तोली खोलाको शिर भएको ठाउँ पनि यही वडा नै पर्छ र यहाँ धार्मिक रूपले चाहिँ यहाँले आफ्नो यहाँ चाहिँ प्रायः हिन्दू नै छन् र यहाँ अलि अरू इसाई मान्ने पनि छन् हैन, र यहाँ मठ मन्दिरहरू पनि धेरै छन्, आफ्नो देवी देवता मठ मन्दिर मान्ने पनि छन्। आफ्नै स्वरिती नाचो यो यहाँ यो जुन तप्पा नाचो भन्ने पनि लरे नाचो पनि यहाँ छ हैन। यहाँ सबै जातिका भाषा भाषीका मान्छेहरू यो ठाउँमा बसोबास गर्दछन् भने यहाँ चाहिँ गौ खेती, धान खेती, तरकारी खेती त्यसपछि त्यस्ता खालका छन्। यहाँ ठुला यहाँ जुन द अर्ग्यानिक जस्ता चाहिँ यो अदुवा जुन कम्पनी यहीँ छ, त्यसपछि भैँसी फर्महरू पनि छन्, बाख्रा फर्महरू पनि छन् यहाँ हैन। यो ठाउँमा यो वडामा यस्तो खालको छ र यहाँ चाहिँ जुन यो माटो परीक्षण गर्दाखेरि पनि यहाँ चाहिँ कृषकमा चाहिँ यहाँ उत्पादनमूलक माटो पनि छ, यहाँ गर्न सके पनि यहाँ हुन्छ र वडा चाहिँ विकट छ। भूगोलको हिसाबले चाहिँ यो जुन यो डाँडादेखि जुन यो बर्दियाको क्षेत्रतिरको चाहिँ सीमाभित्र छैन, सीमाभन्दा बाहिर छ। यस वडामा चाहिँ तपाईँको चाहिँ यहाँ विद्यालय चाहिँ 6वटा विद्यालय छन्। एउटा आधारभूत बाल शिक्षा छ भने एउटा चाहिँ प्रस्तावी मावि छ, एउटा चाहिँ निमावि छ र अरू चाहिँ 4वटा विद्यालय चाहिँ आधारभूत प्रावि छन् र यहाँ एउटा शहरी स्वास्थ्य छ, एउटा आधारभूत स्वास्थ्य छ भने यस ठाउँमा चाहिँ सुरक्षा निकायको हिसाबले एउटा चेक पोइन्ट चाहिँ बोबेमा चाहिँ अस्थायी प्रहरी चौकी छ। त्यसले गर्दाखेरि यहाँ अब यो यदि यी चिजले चाहिँ यिनी चाहिँ हाम्रा यी चिजले भागा चाहिँ यसको यो भेरीगाँ वडा नम्बर 5 को अवस्था छ भने यहाँको विकास निर्माणको कुरा, यहाँको जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने यस भेरीगाँ नगरपालिकामा लगभग अन्दाजी 984 घर धुरिए यहाँ चाहिँ घर सङ्ख्या छन् भनेपछि यहाँको जनसङ्ख्या चाहिँ 3939 छन्, जसमध्ये महिला चाहिँ 2045 र पुरुष चाहिँ 1894 यहाँको चाहिँ जनसङ्ख्या छ। त्यसले गर्दाखेरि यो अवस्थामा भएको यहाँको हामीले चुनाव जितिसकेपछि यहाँका विकास निर्माणका कुराहरूको कुरा गर्नुहुन्छ भने मैले तपाईँभन्दा पहिला भने मान्छेलाई नभए नहुने शिक्षा हो। शिक्षा जस्तो कुरामा चाहिँ हामीले जुन किसिमको हाम्रो यो वडा क्षेत्रमा चाहिँ शिक्षा जस्तो कुरामा चाहिँ यहाँ मैले भने अघि नै तपाईँले भनिसके हाम्रो शिक्षाको परिचय हाम्रो चाहिँ एउटा चाहिँ प्रस्तावित मावि छ जहाँ कि यो चिउरीगेरा विद्यालय हो। त्यहाँ हामीले त्यो खालको चाहिँ यहाँको जुन अपाई क्षेत्र भएर पनि त्यहाँ चाहिँ मावि खोल्न सञ्चालन भएका छन्। सडकको विषयमा पनि हाम्रो यो अलिकति विकट छ हैन, विकट ठाउँ भएको हिसाबले पनि सडकका कुराहरूमा जस्तै तल कालीदामारदेखि लेखातिकाल सडक, कालीदामारदेखि चिउरीगारा सडक, त्यसपछि हाम्रा विकासका हाम्रा जुन कृषि सडक भनेको आफ्ना टोलटोलमा सडक छन्, यी सडकमा सबै ट्याग खुल्ने काम चाहिँ भएको छ। तर यसलाई स्तर उन्नतिका गरेर यसलाई ग्राभेल गराउने, पिच गर्ने, यसलाई नाली गराउने र हाम्रो नगरपालिकाको जुन मापदण्ड छ त्यो अनुसार बनाउन अझै बाँकी छ, त्योमा पुर्याउन अझै बाँकी छ। त्यो छ जस्तै हाम्रो बबईदेखि चाहिँ जुन घुइयाबारी बबई हात्तीखाली गेरुरानी घुइयाबारी हुने सडक छ, त्यो सडकको पनि त्यो पनि जस्तै ग्राभेलसम्म भएको छ, त्यो स्तर उन्नति गर्न बाँकी छ। यहाँ कालोपत्री केही पनि भएको छैन। हाम्रो यो कालीदामारमा जुन सडकको ठुलो समस्या थियो त्यहाँ चाहिँ केही भेरीगाँ नगरपालिकाको पैसा, केही सङ्घीय चाहिँ जुन माननीयज्यूले हाल्नुभएको पहिला जुन ध्रुवकुमार मानले हाल्नुभएको पैसाले चाहिँ हाम्रो जुन त्यहाँ चाहिँ हामीले धेरै गाल पाएको थियौँ, त्यहाँ चाहिँ अहिले चाहिँ आरसिसी बनाएर त्यसले उपलब्धि बनाएको छ। र अहिले पनि हाम्रो जुन अहिले हामी चाहिँ आइसकेपछि पनि हाम्रो मेयर साहबको उमा चाहिँ जुन हाम्रो कालीदामारदेखि लेखाइतेल सडकलाई चाहिँ जुन लिप्सबाट चाहिँ उहाँले चाहिँ जुन एउटा चाहिँ समन्वय गरेर हाल्नुभएको छ, त्यो काम तीव्र रूपमा परेको छ र अन्य नगरको बजेटबाट हाम्रो वडाबाट त्यो काम चलाइरहेको छ। सडकको अवस्था यस्तो छ। त्यसपछि लगाएर यी सडकमा भएका जुन
कचबाईका कुराहरू पनि बबे हात्तीखालमा हामीले नगरबाट र वडाबाट गरेर ल हामी 13वटा कचबाई बनाउन सक्यौँ। त्यस्तै गरेर पक्की पुलको विषयमा चाहिँ गिद्धे डाँडाको पक्की पुल टेन्डर भएको छ, निकुञ्जको कारणले गर्दा अलिकति उसले प्रक्रिया मिलाउँदैछ, त्यो काम गर्न बाँकी छ भने सिरिनीको काम लब अब यहाँ चाहिँ देख्नु भएको छ तपाईँहरूले सिरिनीको काम अब ढलाइ गर्न बाँकी छ। अब केही महिनामा यो सायद सिरिनीको पक्की पुल अनि सम्पन्न हुन्छ भने हाम्रो खजुरा खोलाको पक्की पुल पनि डिपारसम्म भएको छ, त्यो भएपछि त्यो ठेक्का बन्ला, त्यो पनि होला। अब हाम्रा चाहिँ पक्की पुलका कुराहरूमा चाहिँ यी कुरा छन्। यी 3टा पक्की पुल भयो र अन्य पनि छन्, अझै अरू पक्की पुल भइदियो भने हाम्रो पक्की पुलका समस्या समाधान हुन्छन्। त्यस्तै झोलिङ्गे पुलका कुराहरू गर्नुहुन्छ भने हाम्रो जस्तै सङ्घीय बजेट हाम्रो ध्रुवकुमार मान्यजीले बनाउनु भएको जुन गेरुरानी जुन पारी बर्दिया जोड्ने त्यहाँको झोलिङ्गे पुल त्यहाँका बनेको छ भनेपछि हाम्रो एउटा चाहिँ हामीलाई चुनावमा जाँदा पनि हाम्रा दुध खेर जान्छन्, हाम्रा बालबच्चाले पढ्न जान्छन् भन्दाखेरि पनि हामी चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ हाइब्याङ टोलमा झोलिङ्गे पुल बनाउन सफल भएका छौँ। त्यसपछि एउटा चाहिँ यहाँ लामितारा अनि फर्सिनमा चाहिँ झोलिङ्गे पुल बनाउन सफल भएका छौँ। तपाईँको कार्यक्रम सुरुमा म एउटा ढाका टोपी लगाउनु भएको छ, कोट पनि स्टकोट लगाउनु भएको छ, तपाईँले आफ्नो नामसहित तपाईँले तपाईँको टोलमा देख्नु भएको समस्या के हो? नमस्कार। अब हाम्रो टोलमा भएको समस्या अहिलेसम्म भिरगङ्गा नगरपालिकाको 5 नम्बर वडाको हिसाबले अलिक दुर्गम क्षेत्र परेको हुँदा बाटो र खानेपानी र कतिपयले विद्युत पनि अहिलेसम्म बाल्न पाएका छैनन्। केही 50% बालेका छन् र 50%ले बालेका छैनन्। त्यसको लागि र हाम्रो वडाको समग्र कुरा गर्दा दुर्गम भएको कारणले सेवाग्राहीले वडामा सेवा लिन जाँदा अलिकति दुर्गम भएको कारणले यो वडालाई सकेसम्म माथिबाटै पहल गरेर 2टा वडासम्म बनाएपछि सेवाग्राहीले राम्रोसँग सुविधा पाउँथे भन्ने मेरो। अब हाम्रो कस्तो छ भन्दाखेरि भूगोलको हिसाबले पनि हाम्रो गाउँ सब एकातिर छ भने हाम्रो वडा कार्यालय चाहिँ हामीले चाहिँ बबे हात्तीखालले गिरनलाई गरेर हामीले यो रत्न राजमार्गलाई चाहिँ हामीले रत्न राजमार्गलाई चाहिँ मध्यनजर बनाएर वडा कार्यालय तल छ टोली खोलामा। त्यसले गर्दा पनि माथि लेखा मान्छेलाई त्यहाँ जान स्वाभाविक रूपमा त्यो अप्ठ्यारो छ र बबेका मान्छे पनि त्यहाँ आउनुपर्ने भएको हिसाबले फेरि अब यसको कस्तो रहेछ भन्दाखेरि अब एकजनाले मलाई भन्नुहुन्थ्यो कि तपाईँले वडा कार्यालय लेखायतमा राख्नु पऱ्यो भने हेर्नुहोस् तपाईँलाई मैले भने कि एकजना मान्छेले राजनीति रूपमा मलाई के भन्नुभयो भन्दाखेरि चुनाव जितिसकेपछि 74 सालमा प्रेमजी तपाईँले वडा कार्यालय लेखायतमा राख्नु पऱ्यो, किनभने बबे हात्तीखाल र चाहिँ यता तोली खोलाबाट त्यो सेन्टर पर्छ जानलाई भन्ने कुरा भयो। अब त्यो यहाँ राख्दाखेरि त झन् यो डाँडा काटेर हिँड्दा बाटो छैन, केही छैन, मान्छेले झन् शास्ति हुने भयो। भन्नु खोजेको मलाई के लाग्छ भने वडामा कार्यालयमा गएका नागरिकहरू जुन टाढाबाट गएका हुन्छन् तिनीहरूलाई छिटो र छरितो तरिकाले सेवा प्रवाह गर्नलाई कसरी काम गर्ने? अब सेवा प्रवाह गर्नलाई त हामीले त्यहाँबाट त सेवा प्रवाह त हामीले दिएकै छौँ। धन्यवाद। म यहाँको स्थानीय युवराज ओली। वडामा भएको समस्या चाहिँ विकासको क्रममा बाटो, बत्ती, खानेपानी, स्वास्थ्य जस्तो विषयमा छ। अनि स्वास्थ्य चौकी छ तर त्यहाँ स्वास्थ्य चौकीमा त्यहाँ हुने कर्मचारीहरू नभइदिएपछि अब डेलिभरीहरू जस्तो केस एउटा सिटामोल किन्न पनि हामीलाई बजारमै धाउनु परेको छ। कार्यालयमा अलिकति टाइममा बस्दिने नै, कहिले तालिम छ भनेको छ, कहिले अनेक भएको पनि छ। विकासमा बाटो चाहिँ हामीलाई यहाँसम्म आएर गन्तव्य बाटो होइन, यहाँबाट हामीलाई सल्यानसम्म ट्र्याक गर्न यहाँबाट पहल गरिदिनु होला भन्ने आग्रह गर्छु मेयर साहबलाई। हाम्रो अनुगमनको बाटो पनि छ। हामीले आधारभूत स्वास्थ्य चौकीहरू केही गुनासो आएअनुसार हामीले अनुगमन पनि गरिरहेका छौँ र त्यो अवस्थामा हामीले सूचनाहरू दिँदै र औषधि पनि हामीले प्रत्येक आधारभूत स्वास्थ्य चौकीलाई भर्खरै वैशाखकै महिना चैत लास्टतिर हामीले पठाएका थियौँ। अब त्यो गुनासोहरू हामीसँग गइपुगेको थिएन। त्यसमा हामीले कसरी हुन्छ सक्दो हाम्रो आर्थिक अवस्थाले भ्याएसम्म चाहिँ नगर स्वास्थ्यले आधारभूत स्वास्थ्य चौकीहरूमा औषधि पुर्याइरहेको छ र अझै पनि पुगेको छैन र कुनै पनि कर्मचारीले त्यहाँ आलटेल गरेर उपस्थित हुनुहुन्न भने उहाँहरूले हामीलाई सूचना दिनुहुन्छ। त्यसको लागि हामी उहाँहरूलाई उपलब्ध गराएका छौँ कर्मचारी र अझै पनि गराउँछौँ। तपाईँले आफ्नो नामसहित तपाईँको टोलमा अथवा तपाईँको क्षेत्रमा तपाईँले देख्नु भएको समस्या के छ र तपाईँले तपाईँको टोलमा अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो वडामा? धन्यवाद सम्पूर्ण मित्रलाई। मेरो नाम पदमबहादुर खत्री। म पनि यही 5 नम्बर वडावासी लेखाती हाल्नु तलतिर सिरेनी भन्ने टोलमा मेरो चाहिँ बसोबास अथवा घर छ। खास गरी अब हुन त चाहिँ के हो भन्दा अलिअलि भइरहेको छ, नभएको होइन, तर जति हुनु थियो त्यो भएको छैन। अब हुनपर्ने के हो त भने
म त फेरि के हो भन्दा अब आफ्नै भनौँ न आफू अध्यक्ष भएको हुँदाखेरि त्यहीतिर जानु म यो सङ्घीय खानेपानी बजेट परेको थियो यो झन्डै 3 करोड त्यो पानी चाहिँ बजेट त पर्यो तर ठेकदार पनि भयो पाइप साइप पनि दबाए तर चाहिँ यो एन्फोले फेरि एउटा कार्यक्रम पनि गर हाम्रो मेरो उपमेयर तपाईँको सङ्घीय खानेपानी सबै लगाएर छिन्चुमा तर त्यो अब छिटै हुन्छ काम भनेको थियो हैन अलिअलि यहाँ चाहिँ के हो भन्दा अब दोकानका पैसाहरू पनि हैन अब चाहिँ अब त्यो ठेकदारले चाहिँ खाएको थियो अब यो म के भन्छु भने अब मेयर उपमेयर सबै बसेको हुँदाखेरि अन्त तपाईँको यहीँ अब 3 नम्बर स्किम भइगयो यहाँ तल लामीदारा यो हामीहरूको चाहिँ स्किम नम्बर 4 मा चाहिँ अस्ति त्यहाँ भेटाएर पनि अब कम्पनीले जिम्मा लयो हुन्छ त भन्ने कुरा भयो 1-2 दिनमै तर अहिलेसम्म केही सुनसान छ अलि कान्छी आमाको व्यवहार भएछ अहिले पदमजीले उठाएको कुरो सङ्घीय खानेपानीको बजेट हो निकुञ्ज क्षेत्र भए हुनाले यो मध्यवर्ती क्षेत्र मा पर्ने भए हुनाले निकुञ्जले अनुमति दिएन भन्ने गर्नुभयो त्यो सन्दर्भमा हामीले कुरा गऱ्यौँ निकुञ्जको मान्छेलाई समेत राख्यौँ उहाँको प्रतिनिधिलाई राखेर छलफल गर्दा उहाँले के भन्नुभएको रहेछ भने रुख बिरुवाहरू जाँदैन क्षति हुँदैन भने त्यहाँ हामीलाई आइएको प्रतिवेदन दिनुहोस् तपाईँको एस्टिमेट दिनुहोस् र त्यसमा समस्या छैन काम गर्दै गर्नुहोस् हामीले प्रक्रिया पुर्याउँला भनेर भन्नुभएको रहेछ उहाँले नरोकेको कुरा पनि त्यहाँ हामीले जानकारी गरायौँ यो निकुञ्जले नरोकिएको यहाँ अन्ततः निर्माण कम्पनीकै ढिलासुस्ती भएको देखियो त्यसले गर्दा हामीले अफिससँग पनि कुरा गरेँ उहाँहरूलाई प्रतिबद्ध जनाएर तत्काल सुरु गर्ने कुरा गर्नुभएको थियो केही ठाउँमा त सुरु भएको देखियो अघि उहाँले पनि भन्नुभयो तर केही ठाउँमा अझै सुरु भएको छैन मैले फेरि पनि निर्माण व्यवसायी र यो कार्यालयको डी साहबलाई म फेरि भन्छु र यो टेलिभिजन मार्फत पनि नेपाल सरकारको र चाहिँ सङ्घीय खानेपानी एकाइको र निर्माण व्यवसायको ध्यान आकर्षण गर्न चाहन्छु यसरी ढिलासुस्ती गर्दा जनतालाई ठुलो क्षति भयो तपाईँले आफ्नो भूमिका निभाउनुहोस् र तुरुन्तै यथाशीघ्र आएर समयमै योजना सम्पन्न गरिदिनुहोस् म आह्वान गर्न चाहन्छु म व्यक्तिगत रूपमा पनि उहाँहरूलाई पहल गरौँला र चाहिँ जनताहरूलाई आश्वासन दिन चाहन्छु उहाँले गर्नुपर्छ यदि उहाँ नभएको भए यो खानेपानी नभएको भए हामी अन्यत्रबाट खानेपानीको व्यवस्था गर्थ्यौँ त्यो आयोजना भएको हुनाले हामीले थप योजना ल्याउन सकेका छैनौँ त्यहाँ भइरहेको योजनामा डुप्लिकेसन हुने गरी अर्को योजना ल्याउन मिल्दैन त्यसैले रोकिएको हो र चाहिँ हामी फेरि पनि ताकत गर्छौँ मलाई विश्वास थियो यो काम सुरु भएको छ भन्ने यहाँ गुनासो आयो अब छिटै यसलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढ्छौँ म तत्कालै भोलि नै उहाँसँग कुरा गर्छु र के प्रतिक्रिया दिनुहुन्छ त्यो अनुसार म यहाँ जानकारी गराउँछु धन्यवाद कार्यक्रममा उपस्थित सबैमा नमस्कार मेरो नाम विष्णुबहादुर विष्ट घर चाहिँ भेरीगाउँ 5 सिरेनी हाम्रो यस गिद्धे डाँडा पर्यटकीय धार्मिक स्थलमा अहिलेको यो कार्यक्रममा बोल्दै गर्दा बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र भएको कारणले यस भेरीगाउँ 5 लेक हात्तीहालमा एकवटा होमस्टे अनि सिरेनीमा एकवटा होमस्टे छ तर पर्यटन आउनलाई बाटो त्यति व्यवस्थित भएन हो यो बाहेक अरू जस्तै विवेशको अध्यक्ष भवानी माविको भएको कारणले शिक्षातर्फ पनि स्थानीय सरकारको ध्यान जाओस् जसरी हुन्छ धेरै खर्चबाट बचिन्छ घरको खाएर पढिन्छ भनेर हामीले माविको अनुमति पायौँ मावि सञ्चालन गऱ्यौँ तर फेरि तल्लो क्लासका बोर्डिङमा जाने एउटा बाध्यता हो कि रहर हो खासै अब समूहमा चेतनाको रूपमा त हामीले त्यो काम गरेनौँ हैन सूचनाको रूपमा विद्यालयको रूपमा चाहिँ हामीले त्यो काम गऱ्यौँ है हामीले सकेसम्म चाहिँ विद्यालयले अभिभावकको बिचमा भन्दा अभिभावकमा चाहिँ विद्यालयका विद्यालय व्यवस्थापन समिति त्यसपछि विद्यालयका चाहिँ टिचरहरू चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूले यहाँ जानुहुन्न भनेर यो खालको चाहिँ अभियान चलाउनु भनेर हामीले चाहिँ त्यो गरेका छौँ होइन त्यो अनुसार गर्दा पनि मान्छेमा के रहेछ भन्दाखेरि यो मान्छेको एउटा चाहिँ यो उपसीको भनौँ कि अथवा के भनौँ होइन अब अभिभावकले पनि त्यो जुन आफ्नो जुन सामुदायिक विद्यालयमा जुन निःशुल्क पढ्न पाइन्छ त्यहाँ त्यति ध्यान नजाने जहाँ चाहिँ लगानी बेसरी लगानी गर्नुपर्छ त्यहाँ चाहिँ उनको ध्यान गएर पनि त्यो खालको चाहिँ उहाँहरूले चाहिँ त्यहाँ लगानी गर्न चाहिँ इच्छुक भएको हिसाबले पनि त्यो उहाँहरूलाई चाहिँ त्यो चाहिँ अब किन भन्दाखेरि त्यो गर्नु त टिचरकै छोराछोरी उता गएको छन् अब भन्ने के गर्नु छ अहिले टिचरकै छोराछोरी अहिले जान्ने बुझ्ने के त्यो त्यस्तो खालको गएको हुँदाखेरि पनि नागरिकबाट गुनासो त्यही त नागरिक हामीले त किन भन्दाखेरि हाम्रो त के हो भन्दाखेरि जति पनि प्राइभेट शिक्षामा जुन हाम्रो जुन खालको प्राइभेट शिक्षामा जुन क्वालिटी छ नि त्यो क्वालिटी चाहिँ राज्यले चाहिँ यो सरकारी विद्यालयमा सामुदायिक विद्यालयमा गर्नुपर्छ र त्यो त्यसरी मात्रै त्यहाँका चाहिँ अभिभावकका बच्चा बच्ची रोकिन्छ भन्ने हो।
तपाईले अहिले यो शिक्षण पेसामा आबद्ध भइरहँदा शिक्षाको अवस्था कस्तो देख्नु भएको छ र के कुरा सुधार गर्नु? धन्यवाद। म हरिबहादुर नेपाली, म शिक्षक पनि र लामो समयसम्म शिक्षण पेसामा आबद्ध छु। आफै इमान्दारीपूर्वक लाग्नुपर्छ र लागिरहेका छौँ। यदाकता कस्तो छ भन्दाखेरि अब सरकारी विद्यालयमा अध्यापन गर्ने शिक्षकहरू लापरवाही गरेकै कारणले गर्दा विद्यालयहरूमा पढाइ राम्रो हुँदैन र निजी विद्यालयहरूमा लैजाँदा पढाइ राम्रो हुन्छ विद्यार्थीहरूको र अनुशासन पनि राम्रो हुन्छ भन्ने कुरा छ। त्यस कारणले गर्दा पनि आकर्षण बढेको हो र मैले भन्दै गर्दा अहिले हाम्रो भेरेगङ्गा नगरपालिकाका आदरणीय मेयर साहब आफै पनि पूर्व शिक्षक भएको हुनाले उहाँ एउटा मेहनती र लगनशील शिक्षकले त्यही शिक्षा हामीलाई पढाउनु भएको छ र हामीले पनि उहाँले पनि अहिले यो विद्यालय सरकारी विद्यालयहरूलाई राम्रो बनाउनको लागि विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकहरू चाहिँ तलमाथि अथवा राम्रो विद्यालयहरूलाई चाहिँ प्रोत्साहनको लागि प्रयासहरू पनि भएका छन् र अलिकति कमजोर विद्यालयहरूलाई अलिकति केही सुझाव सल्लाह पनि दिनुभएको छ भर्खरै है। त्यस कारणले गर्दा कतिपय विद्यालयका दरबन्दी घटेका छन्। यद्यपि दरबन्दी घटेका कतिपय ठाउँमा गुनासा पनि आइरहेका छन्। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भेरेगङ्गा नगर समितिको सचिवको हैसियतले मलाई पनि एक दुईवटा गुनासाहरू आएका छन् र यो मेयर साहब र उपमेयर साहब भएकै ठाउँमा र वडा अध्यक्षज्यू भएको ठाउँमा म के गुनासो गरेँ भन्दा र यो समाधान पनि होस्। बाल कल्याण प्रावि लेख हात्तीखालबाट विद्यार्थी कम भएकै कारणले दरबन्दी कटेको हो। यहाँ नजिकैको विद्यालय दरबन्दी कटेको यथार्थ हो। कट्नु पनि पर्थ्यो, कटेको कम छन्। विद्यार्थीको आधारमा दरबन्दी मिलान गर्दा कट्छ नै। तर कटाइरहँदा स्थायी दरबन्दीलाई त्यही स्थायी विद्यालय हो यो त, स्थायी दरबन्दीलाई त्यही स्थायी दरबन्दीलाई त्यहाँ राख्ने र त्यसपछि कनिष्ठ दरबन्दी जुन हो त्यसलाई चाहिँ कटाएर पठाउनु पर्थ्यो र स्थायी दरबन्दी कट्न पुग्यो र राहत र अर्को स्वयंसेवक शिक्षक भन्ने जस्ता अथवा चाहिँ नगरपालिकाको स्रोतबाट चाहिँ तल भत्ता खाने शिक्षक रहनुभयो र स्थायी दरबन्दी गयो। यो सवालमा गुनासो आएको छ। त्यस कारणले गर्दा यो गुनासो सम्बोधन गरिदिनको लागि पनि अनुरोध गर्दछु। भेरेगङ्गा नगरपालिकामा सरकारी विद्यालयहरू अलिक गुणस्तरमा पुगिसकेका छैनन्। विगतदेखिको समस्या यो आजको समस्या होइन र अघि पनि कुरा आयो विद्यालयमा विद्यार्थीहरू कम हुने, बाहिर जाने, निजी स्कुलमा अन्य स्कुलमा जाने, यहाँको स्कुलमा नबस्ने कुरा छ। यहाँ मात्रै होइन धेरै वडामा यो समस्या छ नै। त्यो विद्यालयलाई गुणस्तरीय बनाउन सकिएन भने आफ्ना छोराछोरी नानी बाबुलाई राम्रो विद्यालयमा पढाउने, ट्यालेन्ट बनाउने, राम्रो बनाउने त सबै अभिभावकको इच्छा हुन्छ त। राम्रो बनाउनुको सट्टा खराब त बनाउन चाह। त्यसैले पहिला सरकारी विद्यालय सुध्रिने 4 पक्ष मेहनत गर्नु पर्यो। त्यसमा पहिलो भूमिका शिक्षक साथीहरूकै हुन्छ। यदि दरबन्दी काटिँदा बाहिर शिक्षक पठाउनु पर्यो भने कनिष्ठबाट पछिल्लो नियुक्तिबाट पठाउनु पर्थ्यो। त्यो चाहिँ मिस्टेक हुनसक्छ। त्यसलाई सच्याउने कुरामा हामी तुरुन्तै चाहिँ अफिसमा गएर त्यसलाई सोच्ने गर्छौँ। मेरो नाम युवराज महाराज छेत्री, यसै हात्तीखाल निवासी। अब हामी अब महत्त्वपूर्ण विशिष्ट व्यक्तिहरू, नगर प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्ष लगायत मिडिया साथीहरू पनि आउनुभएको छ र विशेष गरेर त हाम्रो भूगोलले नै हामीलाई साथ दिएको छैन। विकट एरिया छ अनि यस्तो एरियामा रहेको मेरो पहिलो गुनासै भनेको भर्खर मात्रै अब अन्तर्वार्ता गरिरहँदा विद्यालयको अवस्था, हिजो म 14 वर्षसम्म विद्यालय अध्यक्ष भएर काम गरेको थिएँ। अहिले त्यो विद्यालयको एउटा मात्र दरबन्दी काटिँदाखेरि ठुलो गुनासो यहीँ छ। यो चाहिँ अब मेयर साहबले बोलिसक्नु भएको छ। यसको बारेमा हामी अब भोलि गएर अफिसमा कुरो गर्छौँ भनेर त्यो कुरो राख्नुभयो। यो समस्याको समाधान 1 नम्बर होस् भन्न चाहन्छु र सुधार गर्नुपर्ने कुरामा विकासका काम सबै सुरु भएका छन् तर सबै अधुरा छन्। यसलाई निरन्तर रूपमा पुरा गर्दै गइयोस् र यो गिद्धेडाँडा धार्मिक पर्यटन क्षेत्रमा सङ्घबाट बजेट परेको अहिले निरन्तर रूपमा किन रोकियो? यसलाई निरन्तर रूपमा आइराख्नु पर्थ्यो र यसमा हामीले भौतिक निर्माण गर्नुपर्ने, भ्युटारहरू बनाउनु पर्ने, पार्कहरू बनाउनु पर्ने धेरै कामहरू बाँकी छन्। यी कामहरूलाई निरन्तर रूपमा पानीको स्रोत आए जसरी आइराख्नु पर्थ्यो। किन रोकिएको छ यो बानी महत्त्वपूर्ण व्यक्तिहरूबाट। अनि गिद्धेडाँडा धार्मिक तथा पर्यटकीय क्षेत्र यो व्यवस्थापनका लागि यो मूल व्यवस्थापन समितिको गठन चाहिँ भयो।
तर अब यो 100वटा गन्तव्यमा परेपछि यहाँको विकास यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, पर्यटक क्षेत्र बनाउनुपर्छ भनेर लाग्यो। त्यो अनुसार चाहिँ बजेट पनि पर्यो, हाम्रो मान्यज्यूहरूले काम पनि गर्नुभयो, हामी निरन्तर रूपमा लागिराखेका थियौँ। अब त्यसपछि दोस्रोसम्म लगातार रूपमा चाहिँ बजेट आयो। त्यो बजेट आउँदासम्म म भेरीगङ्गा नगरपालिकामा गएर पहिलाको मेयर साहबसँग बसेर धेरै कुराकानी गरियो। त्यसका लागि चाहिँ दोस्रोचोटि हामी भेरीगङ्गा नगरपालिकासँग त्यहाँ पनि पुग्यौँ। त्यसपछि त्यहाँ पर्यटन मन्त्रालयमा पनि डाइरेक्ट कन्ट्याक्ट गऱ्यौँ, बजेट किन आउँदैन, प्रक्रिया के हो भन्दाखेरि पर्यटन मन्त्रालयबाट त्यहाँको एकजना सहसचिव सरले मलाई चाहिँ के जानकारी गराउनु भयो भने हाम्रो कार्यक्रमको सिस्टम फरक भएको छ। तपाईँको नगरपालिकाले हामी यति गर्छौँ, त्यस पछाडि चाहिँ माथिबाट यति बजेट आउने एउटा गुरु योजना जस्तै फेरि बनाएर पठाइदिनुहोस्, त्यस पछाडि चाहिँ ठुलो बजेट आउँछ तपाईँहरू कहाँ भनेर उहाँले भन्नुभयो। त्यसपछि हामीले त्यहाँ भेरीगङ्गा नगरपालिकामा हाम्रो वडा अध्यक्ष सदस्यहरू हुनुहुन्छ, बारम्बार भने मैले। त्यसपछि भेरीगङ्गा नगरपालिका भूपेन्द्र बहादुर चन्द हुनुहुन्थ्यो पहिलाको मेयर, अनि उहाँलाई पनि भने। अनि लास्टमा चाहिँ ल हामी पठाउँछौँ यहाँबाट भनेर पठाउनु भयो। हामीले यहाँको वडा अध्यक्षहरूलाई भन्नु ल तपाईँले जसरी पास गराएर माथि पठाउनु पर्ने हो त्यो चाहिँ निर्णय गराएर पठाइदिनुहोस् भन्यौँ। तर अब भेरीगङ्गा यहाँ यतातिर त पठाइदिन्छु भन्नुभयो, माथितिर त त्यो निर्णय गरेर पठाउनु भएको रहेछ। अनि त्यो नपठाएपछि कार्यक्रम त्यो 100वटा गन्तव्यमध्ये जुन परेको थियो त्यो अब स्थानीय सरकारले पनि त्यसको केही जिम्मेवारी लिनुपर्छ। अनि गुरु योजनासहित पठाउने, नगरले कति गर्ने हामीले कति गर्ने, त्यो कार्यक्रमसहित गयो भने तपाईँको एउटा ठुलो एउटा विस्तृत खाकामा विकास हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट आएको थियो। भेरीगङ्गा नगरपालिकाले नै महत्त्वपूर्ण भूमिका निर्वाह नगरिदिँदाखेरि यो बजेटबाट चाहिँ अलिकति पछाडि परेको, हामीले प्रयास नगरेर होइन, स्थानीय सरकारले त्यस बेलाको स्थानीय सरकारले पर्याप्त साथ नदिँदाखेरि चाहिँ बजेटमा चाहिँ यो चाहिँ गिद्धेडाँडा पर्यटक क्षेत्रको अध्यक्षले भन्नुभयो। यो सन्दर्भमा नेपालको केन्द्रीय स्तरको सरकारले 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा गन्तव्य कर्णालीको यसलाई चाहिँ मानेको छ, नीतिगत रूपमा आएको छ। त्यही अन्तर्गत 2 वर्ष लगातार बजेट पनि आयो। अब यो सङ्क्रमणको बेला पनि भयो, विगतको मान्यजीले 2 वर्षसम्म लगातार बजेट पठाइदिनु भयो समन्वय गरेर। अब अहिले आउनुपर्ने यो नयाँ फेरि निर्वाचन भएको हुनाले सायद उहाँको ध्यान आकर्षण भएको छैन होला। हामीले नगरबाट, नगरसभा र कार्यपालिकाबाट निर्णय गरेर मन्त्रालयहरूमा सबै ठाउँमा पठाइसकेका छौँ। म यहीँबाट प्रदेशका मान्यजी मन्त्री हुनुहुन्छ, सङ्घीय मान्यजी मन्त्री हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु कि विगत चाहिँ यो निरन्तर रूपमा बजेट आउने गरी यो पर्यटकीय गन्तव्य क्षेत्र हो नेपाल सरकारले तोकेको यो गिद्धेडाँडा पर्यटकीय क्षेत्रमा फेरि पनि यो निरन्तर रूपमा चाहिँ यहाँले यो बजेट पठाइदिनु पहल गरिदिनु अनुरोध गर्छु। तपाईँको जिज्ञासा या प्रश्न के हो? धन्यवाद। मेरो नाम जितबहादुर केसी, स्थानीय बासिन्दा यहीँ। अब धेरैजसो अगाडि कुराहरू त धेरै भइसके, विकासका कुराहरू सबै कुरा भइसके। एउटा नगरपालिकामा योजनाहरू जसरी वितरण हुन्छ त्यसको सही सदुपयोग अथवा अनुगमन भएको छ कि छैन, एउटा उपप्रमुखलाई मेरो पनि एउटा जिज्ञासा छ होइन। योजनाहरू हाल्या हुन्छ, अनुगमन प्रभावकारी कार्यान्वयन भएको छ कि छैन, त्यो अनुसारले भएको छ कि नै भनेर अनुगमन गर्नु भएको छैन होइन। अर्को कुरा अब एउटा वडापालिकासँग के गुनासो छ भने चाहिँ सूचना भन्ने कुरा, नीति तथा कार्यक्रमहरू के हुन्छ नि त, जनता कहाँ के नीति तथा कार्यक्रमहरू पुगे भन्ने कुरा जानकारी पनि त्यति हामीले नपाए जस्तो छौँ। त्यसका लागि कस्तो प्रकारको योजना छ यही हो जिज्ञासा। अनुगमन गर्दै गर्दा सकेसम्म हामी पहिलो चरणमा सुरुवातीमा पनि आइराखेका छौँ र दोस्रो चरणमा हामी सम्पन्न भइरहँदा हाम्रो अनुगमनको टिमै आइरहेछ। इन्जिनियर साहब सकभर त हाम्रो योजना शाखा प्रशासकीय अधिकृत सहित अनि एउटा हाम्रो जुन वडाको त्यही वडाको प्राविधिक सहेर हामी हेरेर हामी इस्टिमेट अनुसार नै, नापी नक्सा अनुसार नै हामीले अनुगमन गरिरहेका छौँ। प्रयास कस्तो हुन्छ भन्दाखेरि सूचना आएको हकमा चाहिँ हामीले कतिपय कुराहरू चाहिँ हामीले वडा सदस्य मार्फत भने हुन्छौँ भने कतिपय कुराहरू चाहिँ हामीले सूचना पार्टीमा पनि ट्रान्सफर गरेका हुन्छौँ होइन। र कतिपय कुराहरू चाहिँ हाम्रो उमा पनि अब त्यो हेर्दाखेरि पनि थाहा हुन्छ। त्यो भएर अब सायद उहाँले कतै त्यो कहिले नथाहा पाएर कि नत्र हाम्रो प्रत्येक कुनै सूचना आयो भने हाम्रो सूचना जुन गर्नुपर्ने सूचना त्यो सूचनामा चाहिँ हामीले वडाबाट चाहिँ त्यो कन्जुसा गरेर सूचना नदिने भन्ने हुन्न, सूचना त सबमा पुगोस् भन्ने हाम्रो चाहिँ त्यही नै हो। तपाईँले आफ्नो नामसहित के छ तपाईँको गुनासो अथवा प्रश्न? धन्यवाद। मेरो नाम रेशमबहादुर महरा, चाहिँ अहिले काठिहाल स्थानीयवासी। मेरो गुनासो भनेको त अब नगर प्रमुख विशेष गरी हाम्रो अब बालकेना परामा एक मात्र भएको दरबन्दी अब 2051 सालदेखि कार्यरत भएको, अहिले जाँदाखेरि दुःख लाग्यो हामीलाई।
त्यही हो गुनासो। अब त्यसलाई नगर प्रमुखले एकदम ध्यान दिएर गर्नुपर्ने त्यही हो। तपाईँको दरबन्दी सबै हेर्छौँ, मिलेसम्म यो मिलाउन प्रयास गर्छौँ। बाँकी अर्को वर्ष तपाईँले विद्यार्थी सङ्ख्या हर्लक्कै बढाउनुहोस्, त्यो दरबन्दी फिर्ता भएर आउँछ। धन्यवाद। धन्यवाद। मेरो नाम सुरेन्द्र पाण्डे, मेरो टोल चाहिँ चिउरी गैरा। त्यहाँ चाहिँ एकदमै दुःखको कुरो के छ भने त्यहाँ अहिले बाटो राम्रोसँग गएको छैन होइन। त्यहाँको मान्छे बिमारी हुँदा या त पर लेकझिनी या त स्टेसन बोकेर तल भर्लिन झार्नु परेको छ होइन। त्यसको लागि चाहिँ 12 मास अटो गइदिएको भए होइन, त्यहाँको मान्छे गुनासो त्यही छ। अनि बत्ती पनि गएको छैन अहिलेसम्म, टर्च बालेर नै हेर्नुपर्छ बाहिरभित्र, अनि त्यही हो गुनासो सबभन्दा। अहिले तानतुन गरेर त्यस्तो त होइन होइन। हाम्रा अब यो कतिपय हामीले विरोध गरेका बजेट पनि सिद्धे। तर एउटा विडम्बना कुरा के भन्दाखेरि हाम्रो जुन यो सरसफाइ भनेर चाहिँ हामीले जुन योजना बनाएको थियौँ नगरबाटै हाम्रो कार्यपालिका निर्णय भएको थियो, त्यो अनुसारको उहाँहरूले चाहिँ खासै काम चाहिँ त्यो हाम्रो त्यहाँ नगरमा के थियो भन्दाखेरि विगतका वडा जस्तै 1 नम्बर 2 नम्बर 3 नम्बर 4 5 6 लाई चाहिँ पूर्वकै स्थानमा जुन अहिलेको जुन क्षति पुऱ्याएको छ त्यही पुर्याउने भनेर चाहिँ भएको थियो। त्यो बेलामा उहाँलाई चाहिँ हामीले राम्रोसँग चाहिँ जिसिबी लगाएर राम्रोसँग बनाउनु भनेको होइन, बनायौँ त भन्नुभयो। फेरि अहिले चाहिँ अटो गाएन भन्नुहुन्छ। मेरो पनि हो त्यही हो। मैले यो चाहिँ त्यहाँ जाँदा पनि त्यहाँ एउटा कुरा बत्ती पनि नभएको, अरू कुरो चाहिँ बाटो पनि कस्तो भन्दाखेरि त्यो बाटो यस्तो ठाडो भएको, यो बाटोको पनि अलि यो मोरालिटी पनि अलिकति बदल्नुपर्छ र चाहिँ यहाँ चाहिँ कम्तीया पनि यो ठाउँमा चाहिँ उतासम्म जो 10 सम्म आउँछ नि उताको जुन 6 नम्बरबाट त्यहाँ चाहिँ मिलान गर्नुपर्छ भन्यो। अब त्यस्तो अझै पनि छ भने अब हामी चाहिँ अब जुन यो आर्थिक वर्ष आएको छ, अब यो आर्थिक वर्षमा चाहिँ हामी के बजेटिङ गरेर त्यो समाधान गर्छौँ। हुन त भइरहेको छ निरन्तर, तर यहाँको भूगोल अथवा पहाडी इलाका भएको हुनाले ठाउँ अप्ठ्यारो ठाउँ भएको हुनाले भएको छैन अनि हुनुपर्ने पोर्सन हाम्रो यहाँ अटो आएको, अहिले अटो आउनु बन्द भयो। अटै आउनु अहिले यहाँ किन रहेछ यो भन्ने कुरा अब हाम्रा वडा सदस्यले थाहा होला कि। अब अटो अस्ति भर्खरसम्म आएको थियो, अहिले चाहिँ हाम्रो बाटो पानी पर्यो भने अस्ति आएको ठुलो पानीले चाहिँ बगायो, हाम्रो गराबिल छैन, पक्की नाली छैन। अनि पानी आयो भने हाम्रो चाहिँ यहाँको बिरामी, यहाँको चाहिँ उत्पादन, कृषि उत्पादन सबै चाहिँ बोकेर लग्ने अवस्था छ। यसको हामी पनि पीडामा छौँ। यसको चाहिँ सङ्घीय सरकारले नै यसलाई चाहिँ ख्याल गर्नुपर्छ र केन्द्रबाट नै ठुलो बजेट आउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। सर, भेरिङ्गा नगरपालिकाको चाहिँ समग्र योजनाको अवस्था हेर्दाखेरि करिब चाहिँ 80% योजनाहरू चाहिँ सम्झौता चाहिँ भइसकेका छन्। लगभग चाहिँ अब 60% जति सम्पन्न भइसकेका छन्। अब यो भेरिङ्गा वार्ड नम्बर 5 को अवस्था हेर्दाखेरि करिब यहाँका पनि अब यो लिप्स एउटा चलिरहेछ, एउटा चाहिँ तपाईँको ग्राभेलको चाहिँ कार्यक्रम चाहिँ चलिरहेछ मलाई जानकारी भएअनुसार, र अन्य चाहिँ लगभग चाहिँ आधाभन्दा बढी चाहिँ यहाँ पनि लगभग चाहिँ योजना सम्पन्न भइसकेका छन्। र अन्यत्रको हेर्दाखेरि पनि करिब पनि योजना अनुगमन गर्दाखेरि कतिपय कुराहरू चाहिँ अघि मेरो साहबले पनि भनिसक्नु भएको छ। हामीले अनुगमन गर्दाखेरि कतिपय चाहिँ भएका कुराहरू पनि गुणस्तरका कुराहरूमा र चाहिँ त्यो उसको चाहिँ क्वालिटी क्वान्टिटीको सन्दर्भमा हामीले अनुगमन गर्दै जाँदाखेरि केही चाहिँ सुधार भएका छन् र चाहिँ अनुगमन चाहिँ हाम्रो निरन्तर छ र कम्तीमा वडामा एउटा अनुगमन गर्ने गरेका छैनौँ। हाम्रो एउटा सिङ्गो अनुगमन टिम छ, त्यो सल्लाह गरेर लगभग एउटा वडामा कम्तीमा 3-4 योजना चाहिँ सम्पन्न भयो भने हामी चाहिँ अनुगमन त्यसरी जाने गरेका छौँ। र विशेष गरेर टोलबाट आउने योजनाहरू के छन्, अहिले कस्ता आइरहेका छन्, जनताको अपेक्षाहरू के पाइएका छन्? नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ खगिसरा नेपाली, वडा सदस्य। र हाम्रो गाउँ बस्तीमा चाहिँ हाम्रो योजनाहरू ल्याउँदाखेरि हामीले विशेष गरेर त हामी टोलमै गएर हाम्रा जुन टोल विकास मार्फत हामीले चाहिँ योजनाहरू ल्याउने गरेका छौँ र त्यसमा पनि अब कुन कुरालाई अब हामी कसरी लैजाने भन्ने कुरामा पनि हाम्रो टोलले नै अब प्राथमिकता गरेर ल्याउँछ। त्यसलाई चाहिँ हामी त्यसरी छनौट गरेर हामी प्रत्येक टोलबाट हामी आफ्नै बस्ती स्तरबाट हाम्रा बस्ती स्तरमा भएका अब योजनाहरू के छ, के कमी छ, त्यो कुरालाई हामी बस्ती स्तरबाट ल्याएर हामीले वडामा ल्याएर वडाबाट कलेक्सन गरेर हामीले चाहिँ नगरमा पठाउने काम गरिरहेका छौँ। नाम मेरो भद्रबहादुर ओली।
क्षेत्र नम्बर 5 भेरीगङ्गा 5 र यहाँ विकास नभएकै होइन, विकास पनि त भएकै छ, तर सबै ठाउँमा विकास पनि पुगेको छैन, सबै ठाउँमा बत्ती पनि पुगेको छैन, सबै ठाउँमा पानी खानेपानी पनि पुगेको छैन। यही मेरो गुनासो छ। मेरो नाम लोवर गर्थी। आजको मेरो साप पनि आउनु भएको छ, मेरो साप पनि हुनुहुन्छ, वडाहरू सबै टिम हामी छौँ। भन्दाखेरि सबै टिम हुने छौँ हामी। अब भन्नु हजुर गुनासो त अब आउँछ, गुनासो किन आउने, गुनासो त आइरहेको छ होइन। आए पनि अब कोही खानेपानीको हुन्छ, अझै पनि छन्, आइरहेछन्। आज पनि त्यही गुनासो बोकेर हिँडेको छु। धन्यवाद। हाम्रो अपेक्षा भनेको हाम्रो अब भेरीगाउँ नगरपालिकासँग हाम्रो वडाको पनि यो भेरीगाउँ नगरपालिकाको यो पर्यटक क्षेत्रको चाहिँ यो गौरवको आयोजना भनेको सहयोग गन्तव्य स्थान मध्येमा कर्णाली प्रदेश परेको गिद्दी डाँडा नै हो। त्यसले गर्दाखेरि भेरीगाउँ नगरपालिकाले यसलाई पहिलो प्राथमिकता पारेर चाहिँ सँगै बजेट चाहिँ माग गर्नुपर्छ भन्ने हो हैन र। हाम्रो डिपिआर बनेको छ, हाम्रो यसको चाहिँ सबै विधि विधान छ, डिपिआर छ। त्यो अनुसारले चाहिँ हामीले जति पनि गर्नुपर्ने यहाँको संरचनाहरू छन् त्यो गर्नको निमित्त चाहिँ अब पक्कै पनि यसमा चाहिँ हाम्रो मेयर साहब ले नै यसमा चाहिँ पहिला पनि प्रस्ताव गर्नुभएको र उहाँले बनाएको चाहिँ ऊ हुन् होइन। त्यसले गर्दा म ढुक्क के छु भन्दाखेरि यसको विषयमा पहिलाको मेयर साहबसँग म लड्नु पर्दैन, किन भन्दा मभन्दा अहिलेको मेयर साहब उहाँ आफै नै योमा लागि परेको हुँदाखेरि पनि यो चाहिँ अब चाहिँ जुन माथिबाट आउने पर्ने सङ्घीय बजेट छ यो निरन्तर रूपमा आउँछ र त्यसको लागि पहल गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो हाम्रो सपना मैले अघि भनेको थिएँ, भव्यबाट गिद्धे डाँडासम्म केबल कार सञ्चालन गर्ने यो सपना हो, परिकल्पना पनि हो। यो चाहिँ कालीदमार लेखातिखाल सडक त्यसलाई चाहिँ यहाँ गिद्धे डाँडासम्म ल्याउने, यो सिँढी पनि 1000 सिँढीभन्दा बढी भइसकेको छ। यसरी यसको चौतर्फी विकास गर्ने, यसको गुरुयोजना बनाएर अगाडि बढ्ने गरी हामीले सपना देखेका छौँ र यसको डिपिआर पनि भइसकेको छ। र त्यो सन्दर्भमा हामीले अस्ति भर्खरकै नगरसभाबाट पनि निर्णय गरेका छौँ गिद्धे डाँडा लगायतका पर्यटकीय क्षेत्रहरूको विकास गर्नलाई भेरीगाउँ नगरपालिकाका 13 वडामा भएका सम्भावित पर्यटकीय क्षेत्रहरूको गुरुयोजना बनाउने गरी हामीले गुरुयोजना बनाउने निर्णय पनि गऱ्यौँ। गुरुयोजनाको लागि प्राविधिक पनि खटायौँ। उहाँले सर्वे गरेर गुरुयोजनाको लागि एउटा मस्यौदा दिइसक्नु भएको छ, सर्वेको मस्यौदा दिनुभएको छ, त्यसलाई अध्ययन गरेर त्यसलाई अन्तिम रूप दिन बाँकी छ। त्यसो भयो भने हामीले गुरुयोजनासहित गिद्धे डाँडाको चौतर्फी विकास गर्नको लागि हामी अगाडि बढ्छौँ। मैले फेरि पनि अनुरोध गरेँ, विगतदेखि यो 100 गन्तव्यभित्र पर्ने यो गिद्धे डाँडालाई यो वर्ष सरकारले बजेट कटाएको छ। विगतमा निरन्तर आएको यो वर्ष पनि निरन्तर हुनुपर्थ्यो। म आह्वान गर्न चाहन्छु कि सङ्घीय सरकारले आफूले बनाएको पर्यटकीय गन्तव्यलाई बिचमा तुहाउने गरी गर्नु हुँदैन। हाम्रो चाहिँ निवेदन पनि त्यहाँ पुगेको छ, सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई, पर्यटन मन्त्रालयमा पुगिसकेको छ, पूर्वाधार मन्त्रालयमा पनि पुगिसकेको छ र उहाँले यो वर्षदेखि निरन्तर गर्नुहुनेछ। के भन्न चाहन्छु भने जस्तो सङ्घीय सरकारले ल्याएको यो गुरुयोजना गिद्धे डाँडा धार्मिक तथा पर्यटकीय क्षेत्र 74 को चुनावमा हामी निर्वाचित भएर पहिलोचोटि जाँदाखेरि हामीले चाहिँ पहिलो बैठक र पहिलो बजेटबाटै हामीले सिद्ध बाबा मन्दिरमा सुरुवात गरेका थियौँ र यो सुरुवात गर्दाखेरि हाम्रा धेरै चाहिँ ठाउँ टोलहरूबाट यो चाहिँ गिद्धे डाँडा यस्तो चाहिँ माथि डाँडामा चाहिँ मन्दिर बनाएर यो कामै छैन, यो बजेट दुरुपयोग भन्ने भयो भन्ने जस्ता कुरा पनि उठेका थिए। तर यो वास्तविक यो ठाउँलाई बनाउने भनेकै कालीदमारदेखि लेखातिखालसम्मको यो धार्मिक पर्यटकीय क्षेत्रलाई यसलाई चाहिँ हामीले विस्तार गऱ्यौँ भने यहाँको मान्छेको जीविका उत्पादनदेखि लगेर सबै कुरामा चाहिँ सहज हुन्छ। यहाँको बाटोको कुराहरू, यहाँ 100 जना मान्छे यहाँ आयो भने यहाँको समस्या यो रहेछ भन्ने कुरा बुझ्छ र यसलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने उद्देश्यले नै गरेका हौँ। यसको डिपिआर गर्दा पनि म स्वयं बसेको छु। यसको डिपिआर गर्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ भ्यू टावरको लागि डिपिआर छ, एउटा चाहिँ शिव मन्दिर निर्माणको लागि डिपिआर बनेको छ, अनि त्यसपछि पिकनिक पार्कको लागि छ, यहाँ चाहिँ लिफ्ट खानेपानीको लागि छ र यी खालका
सबै यसको कम्पाउन्डिङदेखि लगेर सबैको चाहिँ डिपिआर बनेको छ। तर डिपिआर को काम हुँदाहुँदै बिचमा चाहिँ स्थानीय सरकारको साझेदारीमा काम गर्ने भनेर जो सङ्घीय सरकारले ल्यायो नीति र त्यसमा भेरिङ्गा नगरपालिकाको मैले नगरसभामा पनि बारम्बार कुरा उठाएँ। यसलाई चाहिँ मेयर साहब उपमेयर साहब तपाईँहरू चाहिँ यहाँको अभिभावक हो, तपाईँहरू यहाँको बाउआमा हो, यसलाई चाहिँ पछार्नुहुन्न, यसलाई चाहिँ जसरी हुन्छ बढाउनुहोस् अगाडि, यो 5 नम्बरलाई नै लात हानेको हुन्छ भनेर मैले नगरसभामा पनि कुरा उठाएँ। तर कुरा सुनवाई भएन, यसलाई माथि पुर्याइएन, यसको चाहिँ काम रोकियो र अब फेरि पूर्ण यसको चाहिँ डिपिआरदेखि सुरु गर्ने चाहिँ मेयर साहब यहाँ उपस्थित हुनुभएको छ। उहाँले चाहिँ अहिलेको पहिलो नगरसभामा यसलाई चाहिँ गिद्धे डाँडा धार्मिक पर्यटकीय क्षेत्रलाई सङ्घीय सरकारमा पुर्याउने भनेर नगरसभाबाट निर्णय त भयो, तर अब त्यो माथि पुग्यो पुगेन, अब यसको कार्यान्वयन हुन्छ हुँदैन, अब सङ्घीय सरकारले यो हेर्छ कि हेर्दैन भन्ने कुरा चाहिँ यहाँको यो समुदायले चाहिँ हेर्न आवश्यक छ। यो गिद्धे डाँडा भन्ने अहिलेसम्म पनि धेरैमा के बुझाइ भएको छ भने यो एउटा लेखाथिखालको लागि मात्रै हो भन्ने बुझाइ भएको छ। यो सिङ्गो भेरिङ्गा नगरपालिकाको हो, यसमा चाहिँ नगरपालिकाले नै संरक्षण गर्नुपर्छ। अब यहाँ हामीले लगाएका बिरुवाहरू सब चाहिँ अब यसको संरक्षण गर्ने, यसको हेरालो गर्ने कोही पनि छैन। यहाँ सम्पूर्ण बिरुवाहरू आगो लगाएर नष्ट भएका छन्, आगो डढेरो लाग्यो, अनि यसको संरक्षण गर्ने छैन। यसलाई नगरपालिकाले एकजना कर्मचारी यहाँ खटाएर अनि यसको चाहिँ यहाँ बिरुवा वृक्षारोपणदेखि लगेर बरु यसको चाहिँ राजस्व नगरपालिकाले चाहिँ टिकट सिस्टम लगाएर यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र यसलाई छिटै हामी सङ्घीय सरकारले बजेटभन्दा पनि हामीले चाहिँ स्थानीय सरकारले पनि यसलाई केही संरक्षण गर्नुपर्छ भन्ने चाहिँ बनाइराख्छु। यो गिद्धे डाँडामा आज कार्यक्रम भएको छ। यहाँबाट यो गिद्धे डाँडाको विशेषता भनेको यहाँबाट हामी सिस्ने हिमाल देख्न सक्छौँ, यहाँबाट भेरी नदी देख्न सक्छौँ, यहाँबाट बबई नदी देख्न सक्छौँ, यहाँबाट राप्ती नदी देख्न सक्छौँ, यहाँबाट चाहिँ भेरी बबई डाइभर्सन देख्न सक्छौँ, यहाँबाट सुर्खेत बजार देख्न सक्छौँ। हामीले चाहिँ नेचुरल भ्यू टावर यो चाहिँ आफैमा भ्यू टावर उच्च भएको ठाउँमा छ। यसलाई चाहिँ हामी जसरी पनि चाहिँ यसलाई उच्च स्तरमा पुर्याउनुपर्छ भन्दै बिदा हुन्छु। नमस्कार। म मोहन ओली, यहाँको स्थानीय बासिन्दा। हाम्रो यो समुदायमा लगायत अन्य ठाउँमा पनि यस पशु चौपाएको लागि यो रोग आइरहेछ। त्यो रोगको लागि चाहिँ हामीहरूले सामान्य खर्च गर्ने अवस्था छैन। एउटाले चाहिँ सुई लाग्यो भने 2500-3000 रुपियाँ लिने अवस्था छ। पशु चौपाएको रोग आएछ, यसको लागि स्थानीय सरकारले केही पहल गर्थ्यो कि भन्ने आशा हो। र अर्को यो भ्युटाहरूको बारेमा चाहिँ पहिल्यैदेखि भ्युटार र यो किबुलकार भन्ने हामीले लगभग 10-15 वर्षदेखि सुन्दै आएका छौँ। र यो हाम्रै पालामा हुने हो कि यो मेरो छोरो हो, यसको पालामा पनि बन्दैन कि कहिलेसम्म बन्छ, यो पनि परिस्थितिमा आउनु पर्छ। म पदमबहादुर खत्री। अघि नै पनि मैले त्यो थोरै कुरा राखेको थिएँ, थोरै कुरा फेरि राख्ने मन लाग्यो। के भनेपछि मैले मेरो सुझाव हो, त्यसो खासै के होइन। यहाँ सबैभन्दा नजिक यो हाम्रो सिद्धबाबा मन्दिरको के भन्छ नै जनप्रतिनिधि गोरबहादुर भाइ र फेरि के भन्दा यहाँ यो के भने नै मन्दिरको संरक्षक अथवा अभिभावक हाम्रो चाहिँ के हो उसको समिति अध्यक्ष र यहाँ के अरे सल्लाहकारज्यूलाई हाम्रो पुसाइ युवराज महाराजजीलाई मैले के जानकारी के अरे के सुझाव दिएँ भने जस्तै के हो त भन्दा यहाँ पर्यटनहरू धेरै आउँछन्, हामीले पनि देख्छौँ, हामी पनि बाटैमा छ। अनि त्यो देख्दै गर्दाखेरि सुन्दै गर्दाखेरि ओह त्यहाँ त गइयो हेर्न गइयो, उतापट्टि छरो रहेछ, राम्रो रहेछ, गिद्धे पर मन्दिर पनि टाप्नुमा रहेछ, राम्रो रहेछ अनि भन्ने कुरा भयो, ठाउँ राम्रै भयो। तर त्यो त्यहाँ सिडी त हामी त इन्डिया जाँदाखेरि भारी बोक्दा नि हिँडेको थियौँ, त्यो घर चाहिँ के हो भन्दा वहाँ इन्डिया जाँदा पनि देखेको थियौँ भन्ने त भयो। मैले भने त्यसो होइन, घर पनि चाहिन्छ किन बाघ भालु आएको हुँदा बस्नुपर्छ भन्दै गर्दा यहाँ अलिकति के हो भन्दा मैले भन्नै पर्ने कुरा जस्तै बिरुवा लगाइएछ आगोले खत्तम होइन। तपाईँको त्यो मात्र नभएर अरू के बिरुवा भन्दा यहाँ तपाईँको छन् के अनार, तपाईँको त्यसपछि त्यहाँबाट लिची, तपाईँको त्यो यो आलु बखेडा आलु होइन, यस्ता यस्ता फलफुलहरूले चाहिँ यहाँ काक्तीहरू तपाईँको यति बेला तपाईँको त्यो सेन्टरले चाहिँ यहाँ मगमगाउँदो बनाएपछि झनै राम्रो हुन्थ्यो होइन। अब यहाँ तपाईँको फागुन महिना लाग्दैन, तपाईँको के भन्दा यो मन्दिरभन्दा माथितिर आगो दन्किन्छ। यो मन्दिर लगाउँछ कि के लगाउँछ, यो चाहिँ म तपाईँहरूलाई सुझाव।